यो यात्रा जिन्दगीको एक अविस्मरणीय यात्रा, अभिनयको पारखीहरूको यात्रा, जीवन बुझाइदिने यात्रा। चौधजना मनुवाहरूले कालिन्चोक जाने योजना बनाएर बिहानको खुराक खाँदै बसलाई आरक्षित गरी यात्रा गर्ने तयारीमा। हामी चाहिँ अब यहाँ काकोटेश्वरबाट चाहिँ अब मुभ हुँदैछौँ हामी कालिम्पोङ जानको लागि। कालिम्पोङ जानुभन्दा अगाडि चाहिँ हामी भीमसेन मन्दिरमा गएर दर्शन गरेर त्यसपछि उकालो लाग्छौँ। हामी लगभग 7-8 घन्टामा हामी कालिम्पोङ पुग्छौँ। किन हो हामी खाना कहाँ पुग्छौँ? हामी बिच बाटोमा उता मुडेमा अथवा दोलाल घाटमा खाना खान्छौँ। हस्, नाचगान रमाइलो गर्दै काठमाडौँदेखि भक्तपुर बनेपा सिन्धुपाल्चोक हुँदै 5 घन्टाको यात्रा पश्चात हामी हाम्रो गन्तव्य जिल्ला दोलखा आइपुग्यौँ। उपस्थित होटलमा खाना खायौँ र त्यसपछि हामीले रिजर्भ गरेको बसको ड्राइभर बाटो अप्ठ्यारो भएको कारण देखाउँदै माथि जान नमानेपछि हामी जीपको यात्रा गर्न बाध्य भयौँ। कुमार सर, कस्तो अनुभव भइरहेछ त? ल, एकदमै रमाइलो भइरहेछ, सकास भइरहेछ। हामी घुमिरहेको छौँ, बिहानदेखि घुमेको घुमेको, यस्तो घुमिरहेछौँ, यस्तो घुमिरहेछौँ। तपाईँलाई के भन्नु छ? मलाई भन्नु त खासै केही छैन हजुर, बडो मजा आयो, आनन्द बडो मजा आयो। निश्चल केही छ भन्नु? मजा छ हजुर। How is your experience going on? It's good. It's cool. Yeah. So what did you like most about Nepal? Nepal is a very beautiful country and okay. And I love all about it. That's all. Okay. Yeah. Thank you so much. Actually, where are you from? Thank you. I'm from Spain. Spain. So yeah. Can you speak a little bit of Spanish, like hola, como estás? Estamos, yeah. Estamos. Oh, gracias, gracias. यात्रा जीपमै भए पनि हाम्रो मनोरञ्जनमा केही कमी भने आएन। चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ? चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ? मायाको डोरीले तिमीलाई बाँधौला, डेढ घन्टाको जीप यात्रा पछि हामी कुरी बजार पुग्यौँ। त्यहीँको एक होटलमा बस्ने निदो गरियो। निदो भएसँगै मौसमले चुनौती दिएपछि त्यही होटलको आँगनमा माहौलले केही अर्को रूप लियो। भोलिपल्ट बिहानै हामी मिरमिरेमा उठ्यौँ र कालिम्चोक मन्दिरको दर्शन गर्न हामी त्यसतर्फ अघि बढ्यौँ। तल कुरीदेखि माथि मन्दिरसम्म जानलाई केबल कारको पनि सुविधा रहेछ, तर हामी पैदल यात्रा प्रेमी भएको हुनाले हामीले पैदल यात्रै गर्न रुचायौँ। हाम्रा हसमुख मित्रले हिउँमा चिप्लेटी खेलेर गालाले ढुङ्गामा चप्प मोही खाँदा जिन्दगीभरका लागि हुने सम्झना पनि पाएछ। अहिले चाहिएछ ग्रुप छ नि हाम्रो, तन्ने आउँदैछ पक्कै ल, हामी दुईजना मात्र आएको।
के भन्छ दा यसलाई पदमचा त्यसले के हुन्छ त्यो जिउ दुखेको मर्जेको ठोएको त्यसरी हाई भएको कम गर्ने हो यतै पाउँछ यो भिरभिरमा पाउँछ ए हिमाली भेगमा पाउँछ ताईको चाहिँ पूजा पसल हजुर ए ओके झन्डै 40 मिनट हिँडेपछि मन्दिर पुगियो मन्दिरभरि घन्टी नै घन्टी थियो यति धेरै घन्टी देखेर मैले एक भक्तालुलाई प्रश्न गरेँ हजुर एउटा इच्छा लिएर आउँछौँ सबैजना हजुर जसको इच्छा पुरा हुन्छ फेरि अर्कोचोटि आएर घन्टी चढाउँछ ए भनेपछि एकचोटि इच्छा व्यक्त गर्ने अनि पुरा भयो भने घन्टी ल्याएर यहाँ राख्ने भाकल राखे जस्तो ए रुक्मिला मलाई देऊ नि त्यो नबाल्या हामी चाहिँ अहिले कालिम्पोङ मन्दिरमा पूजा गरिरहेको छौँ होइन हाम्रो पुकारजीले चाहिँ नरिवल फुटाउँछु भन्दैछ ल पुकारजी ओ वाउ दामी यहाँ के गर्ने हो लाने हो कि चढाउने हो आज चढ आजलाई जाऊ वाउ पुकारजीले राम्रो गरेको हो कि यहाँ ल मन्दिर दर्शन गऱ्यौँ र त्यसपछि अलि तर झरेर चिया र सेलरोटीको मजा लिन थाल्यौँ कस्तो रहेछ सेल सेल पनि यो चाहिँ छुर्पी जस्तो खालको छ यहाँको खैर दाइ हाउ इज द सेल मिठो छ मिठो छ दाँत भाँच्यो कोलगेटले ब्रस गरेको दाँत नलिउ सुनेछ रोटी मिठो रहेछ आफ्नो त फेरि हाँसै मिठो उठेको सुनिल सरको त्यो मुस्कानसँगै हामी पूर्वपट्टिको बाटो भएर होटेलतर्फ लाग्यौँ यो चाहिँ गौरी शङ्कर होइन अनि यो यतापट्टिको कुन हिमाल हो यो दुइटै गौरी शङ्कर हो गणेश यो देब्रेपट्टिको गणेश दाहिनेको चाहिँ गौरी शङ्कर ए चिसो हुँदैन भइ त रहेछ नि हिमान भिजिट नेपाल 2020 को मास्कट यति कुमार यति बाफरे नेपालमा समुद्र छैन भन्थे
तर पानीको समुद्र नभए तापनि बादलको समुद्र भने चाहिँ अवश्य रहेछ। प्रकृतिको त्यो सुन्दर दिनको अनुभव गर्दै हामी होटेल फर्कियौँ। ठिक छ, अनि बिरामी भएर पनि होइन तिमी गयौ, कस्तो अनुभव रह्यो तिम्रो? होइन क्यामेरा यहाँ छ कि, राम्रो लाग्यो? अनि हाम्रो छोडेर आयो कति चाँडै आएको तिमी? यतैबाट गर न, एकछिन केही हुन्न के हो भने त्यो रियाक्सनै हुँदैन फेरि यसरी गऱ्यो भने। नुहाइस्या मुनि, टिम चाहिँ कस्तो लाग्यो तिमीलाई? टिम त राम्रो छ नि, अभियसली यार हाम्रो टिम राम्रो हुँदैन बे। पुकार जस्तो मान्छे चाहिँ नराम्रो हुने कुरो हुन्छ होइन? के थियो, काँडा हो? काँडा हो, ओके। कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? आई हेट यु।